ल डिस्ट्रिब्युसन यदि इरेगुलर दिएको छ भने एउटा केस है ग्रुपिङ टेबल ग्रुपिङ मेथड युज गर्नुपर्ने एउटा कन्डिसन भनेको के हो भन्दा यदि डिस्ट्रिब्युसनमा फ्रिक्वेन्सीहरू इरेगुलर प्याटर्नबाट आएको छ इरेगुलर भनेको फ्रिक्वेन्सी बढ्ने घट्ने भइरहेको छ खासमा फ्रिक्वेन्सी हुनुपर्ने के थियो सानोबाट ठुलो बढ्दै जाने त्यसपछि फेरि घट्दै जानुपर्छ म्याक्सिमम भएपछि घट्दै जानुपर्छ यदि त्यो प्याटर्नमा आएको छैन भने हामीले ग्रुपिङ मेथड युज गर्नुपर्छ भनेर लेखिसकेका छौं हामीले अब मोड बाइ युजिङ ग्रुपिङ मेथड है ल ग्रुपिङ मेथडबाट मोड कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा म आजको क्लासमा त्यो गर्छु फर्स्टमा हामीले ग्रुपिङ टेबल बनाउनु पर्ने हुन्छ अबको टेबल भनेको के हो यो ग्रुपिङ टेबल यो ग्रुपिङ टेबल र त्यसपछि अर्को चाहिँ एनालाइसिस टेबल भन्ने हुन्छ हामीले दुईवटा टेबल बनाउनु पर्ने हुन्छ है त्यो दुईवटै टेबल मैले यही एकै पटकमा बनाउनु पर्ने भएको हुनाले मैले अलि सानो साइजमा बनाउँछु है यसलाई सानो ठाउँमा पनि अट्ने गरेर बनाउनु पर्ने हुन्छ त्यो भएर सुरुमा x भ्यालुहरु कति छ हेर त x भ्यालु 20 30 सरी 25 है 20 25 30 35 40 45 50 55 60 र 70 छ है 45 पछि 50 50 पछि 55 अनि 60 र 70 ल यसरी दिएको छ x भ्यालुहरु त्यस्तै अनि फ्रिक्वेन्सी भनेर दिएको छ f दिएको छ क्रमशः लेखौं 5 6 8 10 12 3 2 6 1 र लास्टमा दिएको छ 4 है यो फ्रिक्वेन्सीको प्याटर्नलाई हेरौं यो किन हामीले ग्रुपिङ मेथड युज गर्नु पर्यो भन्ने कुरा यो ग्रुपिङ मेथड किन युज गर्ने भन्ने कुरा यही फ्रिक्वेन्सीको प्याटर्नले डिटरमाइन गरेको छ यही फ्रिक्वेन्सीलाई हेरेर हामीले ग्रुपिङ टेबल बनाउँदै छौं हामीले ग्रुपिङ मेथड युज गर्दै छौं नभएदेखि डाइरेक्टली के हुन्थ्यो हेर त म्याक्सिमम फ्रिक्वेन्सी 12 छ 12 छ 12 को सिधा अगाडि चाहिँ 40 छ 40 छ भनेपछि यसको मोड कति हुन्छ भन्दा 40 यदि यो डिस्ट्रिब्युसनको जुन फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सी नर्मल आइदिएको रेगुलर आइदिएको भएदेखि 40 यसको के हुन्थ्यो मोड हुन्थ्यो एकै पटकमा हुन्थ्यो है तर अहिले चाहिँ हामीले त्यो 40 भन्न पाएनौं किन भन्दा फ्रिक्वेन्सी हेरेर कसरी चेन्ज भएको छ 5 6 8 10 12 बढ्दै गएको छ यहाँसम्म ठीक छ रेगुलर छ त्यसपछि यो 10 भन्दा 12 भन्दा पछाडी अब फ्रिक्वेन्सी घट्दै जानुपर्छ म्याक्सिमम आएपछि अब के हुनु पर्यो घट्दै जानु पर्यो 3 2 सम्म के भएको छ फ्रिक्वेन्सी डिक्रिज हुँदै गएको घट्दै गएको छ ठीक छ तर 2 भन्दा पछाडी 6 आयो बढ्यो फेरि 6 भन्दा फेरि 1 आयो घट्यो 1 पछि फेरि 4 आयो बढ्यो भनेको बढ्ने घट्ने भयो यहाँबाट 12 बाट घट्दै गएको भएदेखि चाहिँ के हुन्थ्यो रेगुलर हुन्थ्यो 40 नै के हुन्थ्यो यसको मोड हुन्थ्यो है यो किन हामीले ग्रुपिङ टेबल युज गर्नु पर्यो ग्रुपिङ मेथड किन युज गर्नु पर्यो भन्ने कुराको मैले क्ल्यारिफिकेसन दिएको है यो कुरामा बुझ कस्तो बेलामा यो ग्रुपिङ मेथड युज गर्ने भन्ने कुरा है ल अब ग्रुपिङ मेथडमा हामीले 6 वटा कलमहरु बनाउनु पर्ने हुन्छ फर्स्ट कलम भनेको यसलाई C1 भनेर लेखे मैले है यसलाई I गरेर पनि लेख्ने चलन हुन्छ लेख्न सकिन्छ यो C1 C2 C3 C4 C5 र C6 6 वटा कलमहरु हामीले टोटलमा बनाउनु पर्छ एउटा कलम भनेको अलरेडी जुन फ्रिक्वेन्सी दिएको छ त्यो फ्रिक्वेन्सीलाई नै हामीले के सपोज गर्ने रहेछौं फर्स्ट कलम C1 भनेर लेख्ने रहेछौं ल यो फर्मेट बनाऊ फर्स्टमा यो ग्रुपिङ टेबलको लागि फर्मेट चाहिँ
एक्स्ट्रा हामीले कतिवटा कलमहरू थप्नु पर्ने भयो 1 2 3 4 5 पाँचवटा कलमहरू थप्नु पर्छ। यो ग्रुपिङ मेथडको यो टेबलको फर्मेट नै यही हो। चाहे हामीले जतिसुकै यहाँनिर चाहिँ फ्रिक्वेन्सी भ्यालु र फ्रिक्वेन्सी अथवा यहाँनिर क्लास र फ्रिक्वेन्सी जेसुकै दियोस्, जतिवटा क्लासहरू दियोस्, जतिवटा भ्यालुहरू दियोस्, जतिवटा फ्रिक्वेन्सी दियोस्, हामीले थप्नु पर्ने 1 2 3 4 5 पाँचवटा थप्ने र गिभन फ्रिक्वेन्सीलाई C1 भनेर हामीले लेख्छौँ फर्स्ट कलम, त्यसपछि C2 C3 C4 C5 C6 है, यसरी लेख्ने। ल यो कलम बनाउन खास गाह्रो छैन, टाइम पनि लाग्दैन, तिमीले बनाइसक्यो होला। अब यस पछाडि यो C2 मा कसरी लेख्ने त नम्बरहरू भन्ने रुल छ, त्यो रुल चाहिँ म यहाँ लेख्छु है। यसलाई एकदमै राम्रोसँग याद गर्ने है, यो लेख्नै पर्छ कपीमा, यो कहीँ साइडमा कतैपट्टि लेख यसलाई, यो सम्झिनु पर्ने कुरा। फर्स्टमा यो C1 मा कस्ता आइटमहरू राख्ने त, यो कलम 1 भनेर लेखेको छ नि है, C1 C2 देखि C6 सम्म कसरी राख्ने भन्ने कुरा म यहाँनिर चाहिँ रुल लेख्छु, वर्डमा लेख्दै त्यसपछि यतापट्टि पनि नम्बरहरू लेख्दै जान्छु है। यो एकदमै याद गर्नुपर्ने कुरा छ। C1 मा गिभन फ्रिक्वेन्सी त्यो भएको हुनाले गिभन यो दिएकै फ्रिक्वेन्सीलाई C1 भनेर मैले के गरिदिएको छु, यो कलमको हेडिङमा लेखिदिएको छु है। C1 भनेको के रहेछ, गिभन फ्रिक्वेन्सी रहेछ। त्यस्तै अब C2 मा राख्ने नम्बरहरू भनेको 8 फ्रिक्वेन्सीज। अब फ्रिक्वेन्सीहरू एड गर्दै जाने 2/2 कसरी एड गर्दै जाने रहेछ, फ्रिक्वेन्सीहरू दुई दुईवटा फ्रिक्वेन्सीहरू जोड्दै जाने। अब हेर है, 8 फ्रिक्वेन्सीज 2/2 भनेको के रहेछ भने यो 5 र 6 जोड्ने, दुईवटा फ्रिक्वेन्सी जोड्ने, दुई दुईवटा फ्रिक्वेन्सी जोड्दै जाने भनेको हो के। यसले भनेको 5 + 6 कति भयो 11 अनि 8 + 10 दुई दुईवटा जोड्ने भनेको छ, 8 + 10 18 अनि 12 + 3 15 2 + 6 8 र 1 + 4 5 भयो। दुई दुईवटा फ्रिक्वेन्सी एड गर्दै जाने, चाहे त्यहाँ ऑड नंबर अफ ऑब्जर्वेशन दियोस् अथवा इवन नंबर 1 2 3 4 5 या 10 वटा भ्यालुहरू रहेछ, फ्रिक्वेन्सी 10 वटा रहेछ, त्यो भएर दुई दुईवटा पुग्यो। यदि 9 वटा फ्रिक्वेन्सी दिएको भए के हुन्थ्यो त भन्दा दुई दुईवटा जोड्दै जाने, एउटा लास्टमा एउटा बाँकी रहन्छ, त्यो छोड्दिने है। अनपेयर हुन्छ नि, त्यो अनपेयर फ्रिक्वेन्सीलाई छोड्दिने हो। अहिले चाहिँ अनपेयर रहेन हैन, यो बाइ चान्स यस्तो चाहिँ एउटा सिचुएसन त्यो आयो, तर 9 वटा मात्र फ्रिक्वेन्सी भएको भए लास्टमा एउटा फ्रिक्वेन्सी छोड्थ्यो, छोड्दिने छुटेकोलाई। दुईवटा पुगेन भने पेयरमा आएन भनेदेखि छोड्दिने है। त्यसपछि अब C3 मा कसरी राख्ने त नम्बरहरू। C3 मा लिभ फर्स्ट फ्रिक्वेन्सी एन्ड एड remaining frequencies 2/2। अब हेर त के गर्ने रहेछ, C3 मा चाहिँ लिभ फर्स्ट फ्रिक्वेन्सी, सुरुको फ्रिक्वेन्सी छोड्यो। फ्रिक्वेन्सी त यो हो, फेरि यहाँ आएका नम्बरहरू त फ्रिक्वेन्सी जोडेर आएका हुन् है, त्यो भएर फ्रिक्वेन्सी भन्ने बित्तिकै यो C1 मा भएका नम्बरहरू भनेर बुझ्ने। अब के गर्ने रहेछ, C3 मा लेख्दाखेरि लिभ फर्स्ट फ्रिक्वेन्सी, सुरुको फ्रिक्वेन्सीलाई छोडिदेऊ, 5 लाई छोडिदेऊ अरे। त्यसपछि एन्ड रिमेनिङ फ्रिक्वेन्सीज एन्ड एड रिमेनिङ फ्रिक्वेन्सीज 2/2, सुरुको फ्रिक्वेन्सी छोड, त्यसपछि बाँकी रहेका फ्रिक्वेन्सीहरू दुई दुईवटाको दरले के गर्दै जाऊ, जोड्दै जाऊ, एड गर्दै जाऊ भनेको छ। भनेको 5 लाई छोडिदिऊ, अब 6 भन्दा पछाडि दुई दुईवटा फ्रिक्वेन्सी जोड्दै जाने भनेको 6 + 8 गर्नु पर्यो, 6 + 8 14, त्यसपछि 10 + 12 22 अनि 3 + 2 5, त्यसपछि 6 + 1 7 र लास्टमा 4 चाहिँ बाँकी रह्यो, यसलाई छोडिदिने है। 4 चाहिँ अनपेयर भयो के, दुई दुईवटा जोड्दै जानुपर्ने, एउटा मात्रै फ्रिक्वेन्सी बाँकी रह्यो, त्यसलाई छोडिदिने। ल C3 मा आउने नम्बरहरू यसरी आयो। त्यसपछि अब C4, C4 मा कस्ता नम्बरहरू कसरी राख्ने। C4 मा कलम फोर्थ कलममा भन्दा एड फ्रिक्वेन्सीज
3/3 अब यसमा के गर्ने रहेछ एड फ्रिक्वेन्सीज 3/3 तीनवटा फ्रिक्वेन्सीहरू के गर्दै जाने जोड्दै जाने भन्यो फ्रिक्वेन्सी त यो हो यताको होइन फेरि है फ्रिक्वेन्सी भन्ने बित्तिकै यसलाई सम्झिने है फ्रिक्वेन्सीहरूलाई 3/3 को क्लियर सर रेटमा चाहिँ हामीले एड गर्दै जानु पर्यो बोर्डै बुझ्दैन सर एकैछिन है ब्लर आयो सर क्लियर आएन है नहीं स्क्रीन ब्लर आयो सर 3/3 no 8 frequency 3/3 5 6 8 10 भयो क्लियर आयो आयो भयो क्लियर भयो बस ल अब C4 मा राख्ने नम्बरहरू चाहिँ एड फ्रिक्वेन्सीज 3/3 तीनवटा फ्रिक्वेन्सीहरू जोड्दै जाने भनेको छ तीनवटा भनेको 5 6 8 सुरुबाट हेर्ने हो अब है अर्को नयाँ कलममा चाहिँ तीनवटा फ्रिक्वेन्सी 5 6 र 8 जोड्दाखेरि कति हुन्छ 19 त्यसपछि 8 सम्म भयो अब 10 12 र 3 25 अनि 2 6 र 1 9 र लास्टमा 4 चाहिँ बाँकी रह्यो छुट्यो त्यो है C4 मा चाहिँ यो भयो भने अब C5 मा कसरी राख्ने भन्दा लीव फर्स्ट फ्रिक्वेन्सी and add remaining frequencies 3/3 ल सुरुको फ्रिक्वेन्सी छोड 5 लाई छोड्देऊ र बाँकी रहेको फ्रिक्वेन्सी तीनवटा जोड्दै जाऊ भने फेरि यसलाई 5 मा C5 मा है भनेको 5 लाई छोड्देऊ अब यो तीनवटा फ्रिक्वेन्सी 6 8 र 10 जोड भन्यो 6 8 र 10 जोड्दा कति भयो 24 हो त्यसपछि 12 3 र 2 17 अनि 6 1 र 4 11 ल C5 मा चाहिँ एउटा छोड्ने तीनवटा जोड्ने त्यसपछि C6 मा अब लास्टको कलम भनेको C6 हो कलम 6 C भनेको कलम के कलम 6 मा लीव फर्स्ट टु फ्रिक्वेन्सीज and add remaining frequencies remaining भनेको बाँकी रहेको 3/3 ल लास्टमा चाहिँ के गर्ने रहेछ सुरुको दुईवटा फ्रिक्वेन्सीहरू छोड्दिने 5 र 6 छोड्देऊ अनि बाँकी रहेको चाहिँ तीनवटा फ्रिक्वेन्सीको दरले जोड्दै जाऊ एड फ्रिक्वेन्सीज 3/3 रिमेनिङ फ्रिक्वेन्सीज 3/3 भनेको छ है ल 5 र 6 छोड्दिनु भनेको 8 बाट स्टार्ट हुने भयो 8 10 र 12 8 10 र 12 कति हुन्छ यो 30 त्यसपछि 3 2 र 6 जोड्नु पर्यो फेरि 3 2 र 6 कति हुन्छ 11 अनि 1 र 2 1 र 4 बाँकी रह्यो दुईवटा मात्रै बाँकी रह्यो तर हामीले एड गर्नु पर्ने जोड्नु पर्ने कतिवटा तीनवटा हो पुगेन नि नपुगेपछि छोड्दिने यसलाई है 1 र 4 लाई छोड्दिने ल हाम्रो सबै कलमहरू चाहिँ कम्प्लिट भयो हामीले के गरौँ हेर त एकपटक C1
गिभन फ्रिक्वेन्सी जे थियो त्यही राख्यौं। C2 मा दुई दुईवटा फ्रिक्वेन्सी जोड्दै गयौं। C3 मा सुरुको एउटा फ्रिक्वेन्सी छोडेर दुई दुईवटा, त्यसपछि C4 मा तीन तीनवटा फ्रिक्वेन्सी जोड्यौं। C5 मा एउटा सुरुको फ्रिक्वेन्सी छोडेर तीन तीनवटा जोड्यौं भने C6 मा चाहिँ सुरुको दुईवटा फ्रिक्वेन्सी छोडेर बाँकी तीन तीनवटाको दरले फ्रिक्वेन्सीहरू जोड्दै गयो। ल यो चाहिँ ग्रुपिङ टेबल भन्छ यसलाई। अब हामी जान्छौं एनालाइसिस टेबल। एनालाइसिस टेबल भन्ने छ यही ग्रुपिङ टेबललाई हेरेर त्यसपछि हामीले एनालाइसिस गर्ने हो। यतापट्टिको रुल चाहिँ म मेटाइदिन्छु अब है। यो रुलको काम भनेको यहाँ खास लेखिराख्नु पर्ने पनि होइन, यो कसरी लेख्ने भन्ने कुरा लेख्यो भने राम्रै भयो, नभएदेखि जान्न चाहिँ पर्यो है, बुझ्न चाहिँ पर्यो यो कुरा, तर यहाँ सोलुसनमा देखाइराख्नु पर्ने चाहिँ यो कम्पलसरी छैन है, देखाउँदा पनि राम्रै भयो। ल अब यस पछाडि अर्को टेबल छ एनालाइसिस टेबल। एनालाइसिस टेबल भन्छ यही ग्रुपिङ टेबललाई हेरेर हामीले के गर्ने हो, एनालाइसिस गर्ने हो, विश्लेषण गर्नको लागि। खासमा कुन क्लासमा कुन भ्यालु चाहिँ के भन्छ यो मोड रहेछ भनेर बुझ्नको लागि, जान्नको लागि हामीले एनालाइसिस टेबल बनाउनु पर्छ। र एनालाइसिस टेबलमा पनि एक्स भ्यालुहरु यसरी नै राखौं, यो कलम पनि यसरी नै राखौं है, यही फर्मेटमा बनाऊ। तर भित्र राख्ने नम्बरहरु अथवा के अब्जेक्ट आइटमहरु राख्ने कुरा भित्रको कुरा नलेखौं, तर रो र कलमलाई चाहिँ के गरौं, जे छ त्यही फर्मेटमा बनाइदिऊ यता पनि है, सजिलोको लागि हो। धेरै जसो बुकहरुमा हेर्दाखेरि चाहिँ यो नम्बरहरु माथि राख्ने, कलमहरु यता राख्ने हुन्छ, तिमीहरुलाई त्यो गाह्रो हुन्छ। यो मैले यही फर्मेटमा बनाइदिन्छु है, एक्स र त्यसपछि यो C1 C2 C3 C4 C5 र C6 यो गरौं। लास्टमा चाहिँ टोटल भनेर एउटा कलम लेखौं है, टोटलको लागि एउटा कलम बनाऊ, अरु सबै एउटै छ। 20 25 30 35 40 45 50 55 60 र 70 यसरी आएको छ है। ल अब एनालाइसिस गर्ने के को आधारमा भन्दा अगाडि ग्रुपिङ टेबलमा आएको भ्यालुको आधारमा हामीले के गर्छौं, एनालाइसिस गर्छौं। अब एनालाइसिस कसरी गर्ने हेर है, यो टेबल बनिसक्यो होला, तिमीले बनाइसक्यो होला यो टेबल। खास यो टेबल बनाउन गाह्रो पनि छैन, कलमहरु मात्रै बनाउने र त्यसपछि त्यसको कलमको हेडिङमा अघि जे लेखेको थियो त्यही लेख्ने। एफ लेखिराख्नु परेन अब, किनभने गिभन क्वेशन थियो, त्यो क्वेशनै सार्नु पर्ने भएको हुनाले एफ दिएको थियो र सँगसँगै C1 भनेर हामीले अर्को नयाँ नोटेसन दिएका थियौं यसलाई टेबलको हेडिङमा। ल अब हामी यो कलम वाइज C1 C2 C3 C6 सम्म यी भ्यालुहरुलाई एनालाइसिस गरौं, हेर्दै जाउँ। अब सुरुमा C1 मा हेर त, C1 मा म्याक्सिमम भ्यालु फ्रिक्वेन्सी भनौं न, म्याक्सिमम फ्रिक्वेन्सी कति छ हेर त, 12 हो कि हैन? म्याक्सिमम फ्रिक्वेन्सी कति छ? 12। यो 12 भनेको कुन चाहिँ भ्यालुको फ्रिक्वेन्सी हो, कुन चाहिँ भ्यालुको करेस्पोन्डिङ फ्रिक्वेन्सी हो हेर त, भेरिएबल भ्यालु यो x कुन चाहिँ को 40। यो 40 को फ्रिक्वेन्सी म्याक्सिमम भएको छ केमा, C1 मा। C1 मा 40 म्याक्सिमम छ भनेर देखाउनको लागि C1 मा 40 को सिधा अगाडि हामीले एउटा खासमा 1 जस्तै हुन्छ तर बार हो, ट्याली बार जस्तै भनौं न है, यसलाई मार्किङ गर्यौं हामीले। एकपटक भनेको 1, एक पटक 40 के भयो म्याक्सिमम भएर आयो। C1 मा 40 म्याक्सिमम छ। यो म्याक्सिमम फ्रिक्वेन्सीलाई सर्कल गर्ने, त्यो सर्कल गरेको फ्रिक्वेन्सी कुन भ्यालुको 40 को, त्यो भएर 40 को 40 चाहिँ म्याक्सिमम भयो C1 मा भनेर यो नोटेसन लेख्यौं हामीले है। C1 को सकियो। अब C2 मा म्याक्सिमम भ्यालु कुन हो हेर त, 18 हो कि हैन? 18। यो 18 भनेको कुन कुन भेरिएबल भ्यालुसँग रिलेटेड हो यो 18? 30 र 35 हो कि हैन? किन भन्दा
8 र 10 जोडेर 18 आएको हो नि। यो 8 भनेको 30 को भ्यालु हो, 10 भनेको 35 को। त्यही भएर 30 र 35 यो दुईटाको फ्रिक्वेन्सी जोड्दाखेरि 18 आएको थियो। त्यही भएर 30 र 35 को भ्यालु यो 18 चाहिँ के भयो, म्याक्सिमम भयो C2 मा भनेर 30 मा पनि मार्क लगाउने, 35 मा पनि लगाउने। किन भन्दा 18 C2 को म्याक्सिमम भ्यालु 18 हो है, र यो 18 भनेको 30 र 35 को फ्रिक्वेन्सी जोडेर आएको हो। त्यो भएर 30 र 35 कम्बाइनली के भयो, म्याक्सिमम भयो भन्नको लागि 30 र 35 मा के गर्ने, मार्किङ गर्ने। त्यसपछि C3 मा हेर, C3 मा म्याक्सिमम भनेको 22 हो। यो 22 कुन कुन भ्यालु जोडेर आएको छ, 10 र 12 जोडेर आएको छ। 10 र 12 भनेको 35 र 40 हो। त्यो भएर 35 र 40 यो दुईटामा के गर्ने, मार्किङ गर्ने, 35 मा पनि र 40 मा पनि है। केही सोध्नु पर्ने भएदेखि अहिले पछि लास्टमा है, म पहिला सुरुमा यो सबै कम्प्लिट गर्छु, त्यसपछि लास्टमा सोध्ने। म यो मेटाउँदिन, टेबल लास्टसम्म रहन्छ है। भनेपछि C3 मा 22 म्याक्सिमम भयो। यो 22 10 र 12 जोडेर आएर हो। त्यसपछि 35 र 40 को फ्रिक्वेन्सी एड गर्दाखेरि 22 म्याक्सिमम भएको हुनाले 35 र 40 कम्बाइनली के भयो, 35 पनि र 40 पनि C3 मा म्याक्सिमम भयो। त्यसपछि C4 मा म्याक्सिमम कति छ, 25। यो 25 कुन कुन नम्बरहरू एड गरेर आएको भन्दा 10 12 र 3 यो तीनवटा नम्बर जोडेर आएको। तीनवटा नम्बर भनेको 35 देखि 45 सम्म, यो 35 बाट 45 सम्मको नम्बर फ्रिक्वेन्सी जोडेर आएको हो। त्यो भएर C4 मा 35 पनि म्याक्सिमम, 40 पनि म्याक्सिमम र 45 पनि म्याक्सिमम। यसरी भयो, तीनवटै जोइन्टली कम्बाइनली म्याक्सिमम, तीनवटैको कम्बाइन्ड भ्यालु 25 म्याक्सिमम भयो। त्यो भएर तीनवटैमा मार्क गर्ने। त्यसपछि C5 मा म्याक्सिमम भनेको 24 हो है, 24। यो 24 भनेको कुन कुन नम्बरहरू एड गरेर आएको, 6 8 र 10 यो तीनवटा जोडेर 24 आएको हो। त्यो भनेको 25 30 र 35 यो तीनवटा भ्यालुहरू म्याक्सिमम भयो भनेर बुझ्नु पर्यो। भनेको 25 पनि भयो, 30 पनि भयो र 35 पनि, यो तीनवटा भ्यालुहरू म्याक्सिमम भयो C5 मा। भने लास्टमा C6 मा, कलम 6 मा म्याक्सिमम भनेको 30 छ, म्याक्सिमम 30 छ। त्यसो भए यो 30 कुन कुन नम्बरहरू एड गरेर आएको फ्रिक्वेन्सी भन्दा 8 10 र 12 यो तीनवटा भ्यालु फ्रिक्वेन्सी जोडेर आएको। 8 10 र 12 भनेको कुन कुन भ्यालुसँग रिलेटेड हो, 30 35 40। त्यसो भए 30 मा पनि मार्किङ गर्नु पर्यो, 35 मा पनि पर्यो र 40 मा पनि पर्यो। ल यसरी हामीले के गर्यौं, मार्किङ गर्यौं। के को लागि भन्दा यो एनालाइसिस टेबलमा यो जुन ग्रुपिङ टेबल बनाएका थियौं हामीले, यो ग्रुपिङ टेबलमा कुन कुन भ्यालुहरू कुन कुन यो के भन्छ कलममा म्याक्सिमम भए त भन्ने कुरा चाहिँ हामीले यसमा खाली मार्किङ गरेर राख्यौं। अरु जस्तो यहाँ म्याक्सिमम नभएका 20, त्यसपछि यो भन्दा पछाडी 50 55 60 70 को लागि केही लेख्नु परेन। जुन जुन म्याक्सिमम भएको तिनीहरुलाई मात्रै हामीले त्यहाँ नोट गर्यौं है, मार्किङ गर्यौं। अब ती मार्किङहरु गनेर लेख्ने, काउन्ट गरेर लेख्ने। लास्टमा 20 म्याक्सिमम भएकै छैन, कुनै पनि कलममा म्याक्सिमम भएर आएन 20। 25 चाहिँ एक पटक म्याक्सिमम भयो। त्यस्तै 30 31 2 3 3 टाइम्स म्याक्सिमम भयो। 35 1 2 3 4 5 5 टाइम्स म्याक्सिमम भयो। 40 1 2 3 4 4 टाइम्स म्याक्सिमम भयो र 45 चाहिँ एक पटक मात्रै म्याक्सिमम भएको छ है। 45 चाहिँ एक पटक मात्रै म्याक्सिमम भएको छ। अब त्यो टोटल भ्यालुलाई हेर त, टोटल भ्यालुमा 5 सबैभन्दा बढी पटक म्याक्सिमम भएर आएको भ्यालु कुन हो? 35 सबैभन्दा बढी पटक हो, सबैभन्दा बढी पटक म्याक्सिमम भएर आएको भ्यालु भनेको 5 टाइम्स सम्म म्याक्सिमम भएर आएको भ्यालु कुन रहेछ? 35 रहेछ। भने वास्तवमा मोड कति रहेछ त? 35 रहेछ। मोड यो हो। यो एनालाइसिस टेबल बनाइसकेपछि मोड कति रहेछ भनेर हामीले थाहा पायौं, 35 रहेछ। तर अगाडि हेर त, यदि यो फ्रिक्वेन्सी मात्रै हेरेर, यसलाई मात्रै हेरेर मोड कति हो भनेर आन्सर लेखिदिएको भएदेखि कति हुन्थ्यो? म्याक्सिमम फ्रिक्वेन्सी 12 हो, 12 को करेस्पोन्डिङ भ्यालु 40 हो, 40 हुन्थ्यो। तर वास्तवमा यो 40 रहेनछ, कति रहेछ? 35 रहेछ। एनालाइसिस टेबल बनाइसकेपछि देयरफोर मोड MO इक्वल टु 35। यो
ग्रुपिङ टेबल र एनालाइसिस टेबल सबै बनाइसकेपछि यो टेबलबाट हामीलाई के थाहा भयो मोड 40 होइन कति रहेछ 35 ल यो चाहिँ ग्रुपिङ टेबल र त्यसपछि एनालाइसिस टेबल बनाएर मोड पत्ता लगाउने तरिका हो यो कस्तो केसमा यो ग्रुपिङ टेबल युज गर्नुपर्छ ग्रुपिङ मेथड युज गर्नुपर्छ भन्ने कुरा पनि मैले अघि भनिहालेँ फ्रिक्वेन्सी बढ्दै जाने म्याक्सिमम भएपछि घट्दै जानु पर्नेमा बढ्दै त गयो तर घट्ने बेलामा 3 2 अनि अझै घट्दै जानु पर्ने हो 2 पछि 6 आयो बढ्यो 6 पछि 1 फेरि घट्यो 1 पछि 4 आयो फेरि बढ्यो त्यसरी बढ्ने घट्ने भइराख्यो भने यस्तो टाइपको फ्रिक्वेन्सीलाई के भन्छ इरेगुलर फ्रिक्वेन्सी भन्छ अनियमित फ्रिक्वेन्सी आयो र यो फ्रिक्वेन्सी अनियमित भयो भने हामीले के बनाउनु पर्ने हुन्छ ग्रुपिङ टेबल एनालाइसिस टेबल अथवा ग्रुपिङ मेथडबाट मोड पत्ता लगाउनु पर्ने हुन्छ त्यो मैले अगाडिकै क्लासमा भनिसकेको छु एउटा केस चाहिँ यो इरेगुलर भयो भने हामीले ग्रुपिङ टेबल युज गर्नु ग्रुपिङ मेथड युज गर्नुपर्छ अर्को ग्रुपिङ मेथड युज गर्नुपर्ने भनेको जस्तो अब बाइ मोडल मल्टी मोडल आयो भनेदेखि त्यसपछि यो म्याक्सिमम फ्रिक्वेन्सी छ नि यो 12 यो अरु सबै रेगुलर थियो तर यो 12 चाहिँ कहाँ गयो सुरुमा आएर बस्यो अथवा लास्टतिर गएर बस्यो म्याक्सिमम फ्रिक्वेन्सी भने त्यो बेलामा पनि हामीले के गर्नुपर्ने हुन्छ यो ग्रुपिङ मेथड युज गर्नुपर्ने हुन्छ ल ग्रुपिङ मेथड युज गरेर मोड पत्ता लगाउने तरिका यो हो मोडमा सबैभन्दा लामो क्वेसन अलिकति बढी कम्प्लेक्स टाइपको क्वेसन चाहिँ यही हो ग्रुपिङ मेथड त्यो भन्दा बाहेक मोड फाइन्ड गर्नको लागि मोड पत्ता लगाउनको लागि अरु क्वेसनहरु यस्तो गाह्रो चाहिँ हुँदैन ल यो मोडको क्वेसन चाहिँ सुरुमै मैले गराएँ यो ग्रुपिङ टेबलको अब अरु टाइपको क्वेसनहरु चाहिँ हामी यसभन्दा पछाडी गर्दै जान्छौँ ल